सुनसरी मोरङ सिँचाइ आयोजनाले नहरको डिलबाट हटाएपछि घरबार विहीन भएका ग्रामथान गाउँपालिका 7 तेतडियाका तेतरलाल माझीको परिवार अहिले ढुक्क छ। मोरङ क्षेत्र नम्बर 4 का निवर्तमान सांसद अमनलाल मोदीको पहलमा नयाँ घर पाएपछि उनी ढुक्क भएका हुन्। तेतरलाल जस्ता 80 परिवारको नयाँ घर बनेको छ। सांसद मोदीको पहलमा माझी जस्तै भूमिहीन र गरीब परिवारले सुविधा सम्पन्न बस्तीमा घर पाएका हुन्। पहिने हमार घर एक धबियारे से चले ने ये नहर तो सौगा छे नहर का तो बसल नहर से वो छे ने सिंचाई सब एक उठा दिल गे तब सौगा गरीब दुखिया जगह कखरू नहीं कते जेते सौगा ये लड़िया डांग ये पूरा काट मार हेले जगह धनी से तो वो कर से हमरा से जीते लेने मुद्दा तो अपना अपनी के घर बना लेने बनाला के बाद तो पाछू 1-2 साल के बाद ये सरकार ये ले अमन मोदी तो कहले हम बाठो दू घर बना तो पहन कर घर सब तोड़ दिले तब ये दिल के सरकार बना अमन मोदी का सबटा घर दिल के बना अखने छे वह सरकारी घर हमरा का सब रोजी रोटी करे वाला अब फेन हेले उम्मीदवार है ता अमन मोदी जीता पड़ले न फेन। सरकारी जमीनमा नमूना आवास परियोजना अन्तर्गत निर्माण भएको 3 कोठे पक्की घर लक्षित परिवारलाई हस्तान्तरण भइसकेको छ। मोदीको लगातारको पहल र मेहनतका कारण भूमिहीन गरीबले नयाँ घर पाएका हुन्। बस्तीसम्म उनकै पहलमा बाटो र बिजुली पनि पुगेको छ। नमूना आवास निर्माण गरिएको क्षेत्रमा अझै खाली जग्गा छ। खाली रहेको जग्गामा नयाँ घर निर्माण गरेर क्षेत्रकै गरीब र सुकुम्बासीलाई हस्तान्तरण गर्ने मोदीको योजना छ। ग्रामथान सहित कठहरी, बेलवारी, विराटनगरका भूमिहीनलाई पनि आवास बनाउने सपना उनले साँचेका छन्। मोदीको पहलमा क्षेत्र नम्बर 4 का 1103 घरको छानो फेरिएको छ। मोदीको पहलमा घरको छाप्रोमा बसिरहेका 1103 विभिन्न परिवारले टिनको छानो पाएका हुन्। अब अहिले त झपझुप खोपडी सोपडी बनाएर बसेको थिए। अमन मोदीले धेरै सहयोग गरेको छ हैन। अनि यसपालि जिताउनु पर्यो। अझै कुनै छ बनाइदिन्छ। 3 कोठा छ, एउटा किचन रुम छ हैन, बाथरुम छ, जम्मा 3 कोठा अनि बाथरुम 4। समुदायमा त अब सबै छ। यहाँ सहनी छ, चौधरी छ, ऋषिदेव पनि छ, सबैजना छ मिलेको हैन। अनि अमन मोदीले गर्दा यहाँ त धेरै गरेको छ। म एउटा सामान्य परिवार भएको कारणले कोही मान्छेहरू काम गरेर आउँदा घरको स्थिति नाजुक भएको अवस्थाको कारणले पानी पर्दा घर चुइने ती पात्रहरू राम्रो बसोबास पनि गर्न नसक्ने स्थिति भएको कारणले मेरो सोच र दृष्टिकोण कि मेरो निर्वाचन क्षेत्रमा म निर्वाचित भइसकेपछि मेरो केही चाहनाहरू थियो। त्यो चाहना अन्तर्गतमा म पनि एउटा सामान्य परिवार भएको कारणले गरिबीको रेखामुनिमा रहेका मान्छेहरू कति दुःख पाउँछन्, कति मान्छेहरू चाहिँ दुखी छन् भनेर मैले राम्रो बुझेको कारणले मेरो निर्वाचन क्षेत्रमा जब म निर्वाचित हुन्छ मेरो सपना थियो कि यहाँका गरिबी रेखामा रहेका मान्छेहरूलाई कमसे कम जो बसोबास गर्नको निम्ति पनि शुद्ध राति उसको चाहिँ छानो भनेको आकाश जो पानी पर्दा बस्ने स्थिति थिएन, ती जनतालाई कसरी मुक्ति दिने, कसरी ती जनतालाई अलिकति भए पनि मलमपट्टि गर्ने भनेर सोचेँ। र मेरो निर्वाचन क्षेत्रमा जब निर्वाचित भइसकेपछि त्यसको नमुनाको रूपमा ग्रामथान 7 को बजरङबली छेउमा जसलाई लडाइया डाँगी भन्छन् मेरो आफ्नै संसद कोषबाट सुरुवात गरेँ। केन्द्रीय सरकारबाट पहल गरेँ। गाउँपालिकाबाट पनि साझेदारीको काम भएको कारणले आज त्यहाँ नमुना बस्तीको रूपमा तपाईँलाई चाहिँ गरिबीको रेखामुनिमा रहेका मान्छेहरू ती पात्रहरूलाई आज चाहिँ घर निर्माण भएको छ, आवास निर्माण भएको छ। एउटा नमुनाको रूपमा धेरै दुःख गरेँ। मेरो एउटा प्लान, एउटा जो सपना थियो त्यो कठहरीमा पनि दलित समुदाय जसलाई ऋषिदेव समुदाय भन्छ मैले सक्ने सुरुवात गरेको छु। कठहरी 2 मा सुरुवात गरेँ। जतिखेर मैले 50 लाख दिएर सुरुवात गरेको थिएँ कि अरूले पनि सिकोस्। त्यस्तै कठहरी 7, कठहरी 6 केन्द्रीय सरकारबाट र कठहरी 7 आफ्नै संसद कोषबाट त्यसरी पहल गरेर मेरो निर्वाचन क्षेत्रमा रहेका गरिबी अन्त्य गर्नको निम्ति दिन दुखीहरू जो दुःख पाएका मान्छेहरू त्यो अन्त्य गर्नको निम्ति केही सुरुवात गरेको छु। भोलिका दिनमा पनि यी कार्यक्रमलाई निरन्तरता दिएर मेरो निर्वाचन क्षेत्रमा सुकुम्बासी, गरिब र दलितहरूको जो बसोबासको निम्ति बास छैन ती बासको निम्ति पनि त्यो अभियान निरन्तरता हुनेछ। एकीकृत नमुनाको नाममा होस् या चाहिँ जनता आवासको कार्यक्रम मार्फत होस्, यो कार्यक्रममा निरन्तरता दिनेछु। ग्रामथानको मोतीपुर र बेलबारीको बाहुनी जोड्ने पुल नहुँदा सो क्षेत्रका स्थानीयले लामो दुःख पाए। चुनावको समयमा नेताहरूले पुल निर्माणको आश्वासन दिए तर पूरा गरेनन्।
2074 सालको निर्वाचनमा बस्तीमा आएर पुल बनाउने मोदीको प्रतिबद्धता पनि कमैले विश्वास गरेका थिए, तर उनले 5 वर्षे कार्यकालमा प्रतिबद्धता पूरा गरे। मोदीको पहलमा पुल बनेपछि सबै नेता उस्तै हुन्छन् भन्ने भाष्य फेरिएको स्थानीय बताउँछन्। मोदीले पुलको उत्तर दक्षिणतर्फ लोहन्द्रा खोलामा तटबन्धन निर्माणका लागि महत्त्वपूर्ण भूमिका खेले। तटबन्धनपछि खोलाको कटान रोकिएपछि खेती योग्य जमिन सुरक्षित हुँदा स्थानीय ढुक्कले निदाउन पाएका छन्। सुनसरी मोरङ सिँचाइ आयोजनाको नहर सहितको पुल लोहन्द्रा खोलाको बाढीले बगाएपछि स्थानीयको खेतीमा सिँचाइ मात्र रोकिएनन्, आवत जावत पनि अवरुद्ध भयो। तत्कालीन ऊर्जा मन्त्री वर्षमान पुललाई क्षतिग्रस्त पुलको अवलोकन गराएर मोदीले पुल बनाउनका लागि पहल गरे। साइफन सहितको नयाँ पुल निर्माण मोदीकै पहलमा अगाडि बढेपछि स्थानीयको समस्या समाधान हुने क्रममा छ। पुष्पलाल चोकबाट विराट चोक जोड्ने 4 लेनको लोभलाग्दो सडक निर्माण सम्पन्न भएको छ। विराट चोक पूर्वबाट विराटनगरसम्म आवत जावतको छोटो यो सडक प्रदेश 1 सरकारको गौरवको आयोजनाको रूपमा अगाडि बढेको थियो। संघीय संसदको रूपमा मोदीले यो सडक निर्माणका लागि प्रदेश सरकारसँग समन्वयकारी भूमिका खेले। बजेट रोकिएको भन्दै काम रोकेर बसेका ठेकेदारले मोदीकै पहलमा बजेट निकासा भएपछि तीव्र गतिमा काम अगाडि बढाए। सडकबाट क्षेत्र नम्बर 4 का बासिन्दालाई विराटनगर नजिक बनेको छ। व्यापार व्यवसाय गर्न सहज पनि भएको छ। ग्रामथानको मोतीपुर बजार सांसद मोदीको पहलमा टहरा निर्माण भएपछि बजारको स्वरूप फेरिएको छ। मोतीपुर बेलबारी जोड्ने सडकको बेलबारी खण्ड कालो पत्र बनेको छ। स्थानीयवासी सडक कालो पत्र भएपछि काम गर्न धेरै सजिलो भएको बताउँछन्। बेलबारीबाट बाहुनी हुँदै कटहरीको नयाँ बजार जोड्ने रणनीतिक सडक पनि मोदीको पहलमा कालो पत्रे सुरु भएको छ। पहिले भनेको यो हामी हेर्नुस् पैनीको डिलबाट हिँडेको बाटो हो हैन, यहाँ बाटो थिएन कुनै पनि। पैनीको डिलमा हामीहरू हिँडेर यहाँबाट भनेको यो तल्लो गाउँबाट धानको बोरा पनि नाम्लोमा हालेर यहाँ माथि निकाले हो। हिँड्नु पर्दा हातमा चप्पल बोकेर हिँड्नु पर्थ्यो पहिले। त्यसपछि माओवादीकै कालमा यो बाटो खनियो, मेटियो पनि, फेरि खनियो, अहिले चाहिँ सुचारू भयो। अब अहिले पिच भयो त धेरै सहज भयो नि त। अहिले त यो पिच चाहिँ अब अमरलाल मोदीले भन्ने सुन्या हो हैन। त्यतिखेर म यहाँ थिइनँ पनि, म बाहिरै बस्थेँ। आवाज जहाजमा त सहज छ नि। अब अहिले यो त भने त पहिलेको हाम्रो जस्तो पूर्व पश्चिमको राजमार्ग जस्तो भयो अहिले त। बेलबारी नगरपालिका 7 डागी टोलका बासिन्दालाई कयर खोलामा पुल नहुँदा ठूलो शास्ति थियो। सांसद मोदीको पहलमा पक्की पुल बनेपछि उनीहरूलाई ओहोर दोहोरमा सहजता मात्र भएको छैन, कृषि उपज बजारसम्म लैजान र गुजाराका लागि पनि सहज भएको छ। हामीलाई धेरै समस्या भएको थियो। हामी यो तलबाट जानु पर्थ्यो, पानी थियो। पानीबाट जाँदाखेरि भारी लिएर जाँदा नाल लिन जाँदा धेरै गाह्रो हुन्थ्यो। पानी हुन्थ्यो, त्यहाँ डाँडा थियो, डाँडाबाट हामी चढेर जान्थ्यौँ, गाह्रो हुन्थ्यो। धेरै सजिलो छ नि भारी सारी लानलाई। साइकल अब यसरी हामी साइकलमा जानुपर्छ, बच्चाहरू लिनलाई भारी पुर्याउन जानुपर्छ, मिल जानुपर्छ। अहिले सजिलो भएको छ, धेरै सजिलो। वर्षौंसम्म बिजुलीको समस्या झेलिरहेका बेलबारी 7 का स्थानीयले मोदीको पहलमा सहज रूपमा बिजुली बाल्न पाएका छन्। धार्मिक पर्यटकीय क्षेत्रको संरक्षण भएको छ। सांसद मोदीको पहलमा क्षेत्रभरि साना र ठूला 100 योजना अगाडि बढेका छन्। पूर्वाधार, विकास, शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, सिँचाइ र पर्यटन क्षेत्रका धेरै योजना एकै साथ अगाडि बढेका हुन्। ग्रामथान गाउँपालिका 5 को राम जानकी मन्दिर, घेरा 12 र सामुदायिक भवन निर्माण भएको छ। कठहरी गाउँपालिका 4 मा सामुदायिक भवन निर्माण भएको छ। ग्रामथान गाउँपालिका 2 टहरा सहित व्यवस्थित बजार बनेको छ। ग्रामथान 1 मा सामुदायिक भवन सांसद मोदीकै पहलमा निर्माण भएको हो। कटहरी 4 खैरवाना सडकको निकास नाला निर्माण भएको छ। विराटनगर महानगरपालिका 3 मा रहेको परोपकार सामुदायिक भवन मोदीकै पहलमा सम्पन्न भयो। कटहरी गाउँपालिका 2 मा ब्रह्मकुमारी राजयोग उपसेवा केन्द्रको भवन निर्माण र विराटनगर 1 मा पाथीभरा सामुदायिक भवन निर्माणमा मोदीकै भूमिका रह्यो। विराटनगर 3 मा शङ्खुबा सभाली संगम भवन र बर्हा सांस्कृतिक भवन, कठहरी 3 मा सामुदायिक भवन, विराटनगर 8 मा मधुमारामा बलुवाही सामुदायिक भवन निर्माणको लागि मोदीकै पहलमा बजेट विनियोजन भएको हो। तत्कालीन सांसद मोदी सहितको पहलमा कठहरीको महेशपुरमा विपन्न परिवारको लागि आवास निर्माण भएको छ। झोराहाटबाट ताकिया जाने सडक कालेपत्र भएको छ। खरबन्ना खोलमा पुल निर्माण भएको छ। धनपाल थान स्कुलको भवन र श्रीदेवी माध्यमिक विद्यालय तेतडियाको भवन पनि उनकै पहलमा निर्माण भएको हो। क्षेत्र नम्बर 4 का सबै विद्यालयमा मोदीको पहलमा विभिन्न योजनाहरू परेका छन्। रङ्गेली बबिया बिर्ता जोड्ने झोलुङ्गे पुल सहित लोहन्द्रा खोलमा 2 वटा झोलुङ्गे पुल पनि उनकै पहलमा निर्माण सम्पन्न हुँदा स्थानीयलाई सहज भएको छ।
विराटनगर 3 को दीप ज्योति मार्ग स्तरोन्नतिका लागि मोदीले नै बजेट विनियोजन गराएका थिए। मोदीको पहलमा विराटनगर 3 मा थारू कल्याणकारी भवन निर्माण भएको छ। मोदीकै पहलमा विराटनगर 8 मा राजवंशी समुदायको सामुदायिक भवन निर्माण भएको छ। मोदीको पहलमा घोडाहामा सरदार समुदायको सामुदायिक भवन निर्माण भएको छ। सांसद मोदीको पहलमा दीर्घकालीन महत्वको कटहरी 5 मा शहीद स्मृति प्रतिष्ठान स्थापना भएको छ। प्रतिष्ठानको संरचना निर्माणको अन्तिम चरणमा पुगेको छ। प्रतिष्ठानबाट आधारभूत तहबाट विद्यार्थीलाई प्राविधिक शिक्षा प्रदान गर्ने लक्ष्य राखिएको छ। विराटनगर 2 को मुनाल पथ पूर्वतर्फको सडक कालेपत्रे विराटनगर 19 महेशपुरदेखि रङ्गशाला जाने बाटो ग्राबेल र ग्रामथान 3 मा शिव मार्ग कालोपत्रका लागि मोदीले बजेट विनियोजन गराएका हुन्। त्यस्तै विराटनगर 3 को सयपत्री मार्ग स्तरोन्नति र विराटनगर 2 को सौगात मार्गमा नाला निर्माणका लागि मोदीले नै बजेट विनियोजन गराएका थिए। 5 वर्षे कार्यकालमा सांसद मोदीले गरेका कामको फेरि हस्त लामो छ। लाल भित्ती करिब चोक सडक विराटनगर 19 मानहरको टोलसम्म सडक विराटनगर 3 हिमशिखर मार्गको सडक र नाला स्तरोन्नति मोदीकै पहलमा सम्पन्न भयो। राजवंशी चोकदेखि पुष्पलाल चोकसम्मको सडक सुधारको काम पनि मोदीकै पहलमा सम्पन्न भएको हो। विराटनगर 1 राम लक्ष्मण मार्गको सडक र नाला विराटनगर 3 आयल निगमबाट पूर्वतर्फ A1 क्वालिटी स्कुल जाने सडक र नाला निर्माण विराटनगर 3 कै उदय मार्गदेखि उत्तर औषधि व्यवस्था विभागदेखि दक्षिणसम्मको सडक र विराटनगर 3 मा नै पृथ्वी मार्ग निर्माण तथा स्तरोन्नति मोदीकै पहलमा भएको हो। पूर्व पश्चिम महेन्द्र राजमार्गको पृथ्वी टोल विकास संस्थाको गेटदेखि शान्ति टोल जोड्ने सडक विराटनगरको राम लक्ष्मण मार्ग र नेता चोकसम्मको सडक विराटनगर 1 पोखरिया शान्ति चोकदेखि उत्तरतर्फको सडक स्तरोन्नति र नाला निर्माणको बजेट ल्याउन मोदीकै पहल थियो। विराटनगर 10 निर्मल जल उद्योगबाट पश्चिमतर्फ निशान मार्ग स्तरोन्नति र अन्य सार्वजनिक संरचना निर्माणमा मोदीकै पहल थियो। विराटनगर 2 को हनुमान मार्ग र विराटनगर 1 को रङ्गशाला मार्ग स्तरोन्नति विराटनगरको शनिहाटदेखि बुधहाटसम्मको सडक हिमशिखर मार्गको सडक तथा नाला निर्माण र सयपत्री सडक कालोपत्रेको काम मोदीकै पहलमा सम्पन्न भयो। विराटनगरको विष्णु माया पुस्तकालयको अधुरो भवन निर्माण राम जानकी मन्दिर सामुदायिक भवन चित्रगुप्त तथा छैठ माताको सामुदायिक भवन पनि मोदीकै सक्रियतामा बन्यो। ज्येष्ठ नागरिक हातेमालो नागरिक सेवा समाजको अधुरो भवनको निर्माण मोदीले बजेट विनियोजन गराएपछि सम्पन्न भयो। पोखरिया माध्यमिक विद्यालयको स्कुल ट्रस्ट प्यानल मोदीकै पहलमा भयो। पछिल्लो 5 वर्षमा मोदीको पहलमा क्षेत्र नम्बर 4 का सबै सामुदायिक विद्यालयलाई विभिन्न शीर्षकमा अनुदान प्राप्त भएको छ। केहीले भवन पाएका छन्, केहीमा कम्प्युटर ल्याब पाएका छन्। बेलबारीको नगरपालिका बस पार्क पनि मोदीको पहलमा निर्माण भएको हो। कोरोना महामारीले आक्रान्त बनाएका बेला समस्यामा परेका सयौं परिवारलाई सांसद मोदीले मानव सहयोगी हातहरू नामक संस्था मार्फत विपन्नका लागि राहत उपलब्ध गराए। उनी आफै पनि राहत वितरणमा खटिएका थिए। प्रदेश सरकारले कोशी कोभिड अस्पताल निर्माण गर्दा उनले पनि सांसद विकास कोषबाट बजेट उपलब्ध गराए। अध्ययन अवलोकनका लागि कोरिया भ्रमणमा पुगेका बेला उनले त्यहाँबाट मच्छर विरुद्ध औषधि छर्कने मेसिन ल्याएर आफ्नो क्षेत्रमा पर्ने पालिका र अस्पताललाई वितरण गरे। मोदीले उपलब्ध गराएको मेसिनले अझै प्रयोग भइरहेका छन्। पछिल्लो 5 वर्षमा मोरङ क्षेत्र नम्बर 4 मा सांसद अमनलाल मोदीको पहलमा अर्बौं रुपैयाँ बराबरका दीर्घकालीन महत्वका काम भएका छन्, जसको लिस्ट धेरै लामो छ। निरन्तर जनताको बीचमा रहेर सुख दुःखमा दिनरात खटिने उनी सरल र सहज नेता हुन्। उनी ठूला घर र होटलमा भेटिँदैनन्, चिया पसलदेखि जनताका घरमा भेटिन्छन्। संसदमा पनि लगातार क्षेत्रको विकासका मुद्दाहरू, नागरिकको सरोकार र आम चासोका मुद्दाहरू उठाइरहने मोदीले आफ्नो अब्बलता पुष्टि गरिसकेका छन्। योग्य, सक्षम, क्षमतावान, दूरदर्शी नेता पाएकै कारण क्षेत्र नम्बर 4 को मुहार फेरिने क्रममा छ। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य समेत रहेका 37 वर्षीय मोदी गरिबले जन्माएका नेता हुन्। 7 वर्षको छँदा बुबा पवनलाल बितेपछि उनीमाथिको छत उजाडिएको थियो। खाना लाउनैकै लागि अनेकौं सङ्घर्ष गरिरहेको परिवारका मुख्य अभिभावकले नै संसार छाडेपछि उनलाई स्कुल जान पनि सहज भएन। आमाले छोराछोरीलाई 2 छाक खाना खुवाउनैकै लागि छिमेकीमा बनिबुत्तो गरे। स्कुल पढ्नका लागि अमन लालले अनेकौं सङ्घर्ष गरे। दिउँसो स्कुल र बिहान बेलुका फ्याक्ट्रीमा काम गरेर SLC सम्मको पढाइ सके। माओवादी संघको आवद्धता उनको
2056 सालबाटै सुरु भएको थियो। कक्षा 9 मा पढ्दै गर्दा माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको सदस्य बनेका उनी महेन्द्र मोरङ क्याम्पसमा अध्ययन गर्दा गर्दै राजनीतिमा सक्रिय भए। अनेकौं दुःख गरेर बीएसम्म पढेका मोदीले पढाइ खर्च जुटाउन विराटनगरको होटल नमस्कार, इस्टर्न स्टार लगायत होटलमा मजदुरीको काम गरे। आमा बालो देवीले बनी बुत्तो गर्दा हाट बजारमा आलु चप बेचिन्। छोराछोरी पाल्नका लागि उनले गरेको सङ्घर्ष स्वास्थ्यले साथ दिएसम्म चलेको थियो। शारीरिक रूपमा कमजोर भएपछि उनले गत वर्षबाट मात्र आलु चप बेच्न छाडेकी थिइन्। बालो देवीका 2 छोरा र 5 छोरी मध्ये कान्छो अमनलाल मोदी राजनीतिमा छन्। अमन राष्ट्रिय स्तरका नेता हुन्। उनका दाजु सुनसरीको दुहुबीमा पसल चलाउँछन्। सङ्घर्ष गर्न आमाबाट सिकेको बताउने मोदी इमान्दार भएर जनताको सेवा गर्न राजनीतिमा आएको बताउँछन्। 2056 सालदेखि राजनीतिमा होमिएका मोदी माओवादी आन्दोलनकै क्रममा 2060 साल पक्राउ परेपछि 2 वर्ष 3 महिना जेल बसे। हिरासत र जेलमा उनले चरम शारीरिक र मानसिक यातना भोग्नु पर्यो। गरिब पिछडिएको वर्ग, थारू, मधेसी, मुस्लिम, क्षेत्री बाहुन सहित आम नेपाली नागरिकको समान हक अधिकारका निम्ति सङ्घर्षमा होमिएका मोदी त्यसकै अभियानमा निरन्तर सक्रिय छन्। उनी 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा माओवादी केन्द्रबाट समानुपातिक संसद बनेका थिए। भ्रष्टाचार विरुद्ध पटक पटक आवाज उठाउने उनले संविधान निर्माणका क्रममा पनि सार्वजनिक महत्त्वका धेरै मुद्दा संसदभित्र प्रवेश गराएका थिए। संविधान निर्माणमा सक्रिय भूमिका खेलेकै कारण उनले 2074 मा प्रत्यक्ष तर्फको टिकट पाएर विजयी बनेका थिए। उनले किसानलाई समयमा नै मल बिउ उपलब्ध गराउन माग गर्दै संसदमा खरो रूपमा बोले। ऐन कानून निर्माणका क्रममा महत्त्वपूर्ण भूमिका निर्वाह गरे। सार्वजनिक लेखा समितिमा रहेर भ्रष्टाचार र अनियमितता विरुद्ध खबरदारी गरे। आफ्नो क्षेत्रका जनताको समस्यालाई संसदमा पुर्याए। विराटनगरको विकास र गुमेको शाखा फर्काउनका निम्ति सांसदमा बोल्ने पहिलो नेता हुन् उनी। विकासमा पछि परेको मोरङ क्षेत्र नम्बर 4 मा मोदी सांसद भएपछि दीर्घकालीन महत्त्वका योजनाहरू अघि बढेका छन्। केही योजना सम्पन्न भएका छन्, केही निर्माणाधीन छन्। आफूले सुरु गरेका योजनाहरू सम्पन्न गर्न र क्षेत्रलाई समृद्ध बनाउन आगामी मङ्सिर 4 गतेको लागि पुनः प्रतिनिधि सभामा उम्मेद्वार बनेको मोदी बताउँछन्। निर्वाचनबाट नेतृत्वमा पुग्न पाए। जनता आवास कार्यक्रम मार्फत गरिब र सुकुम्बासीलाई घर बनाउने योजनालाई अझ द्रुत गतिमा अगाडि बढाउने उनको योजना छ। क्षेत्रका अधुरा योजना पूरा गर्ने सँगै थप सडक, कालेपत्रे, शिक्षा, स्वास्थ्य, संस्कृति, खानेपानी, रोजगारको क्षेत्रमा काम गर्ने उनको प्रतिबद्धता छ। हाम्रो निर्वाचन क्षेत्रमा जतिखेर म निर्वाचित भएँ या जनताले निर्वाचित गरिदिनु भयो, मेरो धेरै चाहनाहरू थिए। चाहे विकासको सम्बन्धमा होस्, चाहे सांस्कृतिकको सवालमा होस्, चाहे आर्थिकको कुरामा होस्, चाहे समग्र विकासको कुरामा चाहिँ जुन सोचेको थिएँ, जुन आफूले लक्ष्य लिएको थिएँ, त्यो पुरा गर्न सकिनँ। केही कुरा भएका छन्, केही नभएका होइनन्। यद्यपि 5 वर्ष चाहिँ द्रुत गतिमा हुनुपर्ने कामहरू केही हुन सकेनन्। 2-3 फ्याक्टरहरू छन्। एउटा फ्याक्टर भनेको पहिलो त संसद विघटन भयो। एक पटक होइन, 2 पटक भयो। पार्टीभित्र आन्तरिक कलह भयो। कोरोनाको महामारीले गर्दाखेरि काम गर्ने स्थिति भएन। त्यस्तै यी सबै कुराले गर्दाखेरि जुन म लक्ष्य सहितको एउटा चाहिँ सपना बोकेर यो निर्वाचन क्षेत्रमा जनताको बीचमा चाहिँ एउटा प्रतिबद्धता गरेको थिएँ, कयौं कुराहरू पूरा गर्न सकिनँ। यद्यपि अहिले पनि म जनताको बीचमा जहिले पनि दुःख सुखमा, चाहे हस्पिटल होस्, चाहे कुनै किसिमको बिरामी पर्दा सहयोग गर्ने कुरा होस्, चाहे एउटा चाहिँ सामान्य मान्छेदेखि ठुल्ठुला मान्छेमा सम्पर्क गरेर या फोन सम्पर्क, डाइरेक्ट फोन सम्पर्क गरेर होस्, मैले सक्ने जति चाहिँ हरेक प्रकारको सहयोग गरेको छु। म त्यो सांसद पनि होइन कि म ठुलो पल्टिने, ठुलो हुने, त्यो पनि होइन। म जनताकै बीचमा रमाइराखेको छु र जनताकै बीचमा जान्छु। दुःख सुखमा चाहिँ साथ सहयोग भएर नै काम गरिराखेको छु। त्यसै यी सबै कुरा गर्दै गर्दा केही राम्रा कुरा पनि चाहिँ आफूले अनुभव पनि प्राप्त गरेको छु। तपाईँहरूले निर्वाचित गरिसकेपछि एउटा विश्वविद्यालय तपाईँलाई सिके जस्तै भइराखेको छ। जो 4 देखि 5 वर्ष संसदको कार्यकाल जो बिताएँ, त्यसमा चाहिँ एउटा सिक्ने प्रक्रिया पनि रहेछ। हामी कयौं राम्रा काम पनि गरिरहेका छौँ, कयौं काम हुन सकेको छैन, कयौं काम निरन्तरता दिनुपर्नेछ। कयौं गाउँहरूको बारेमा जानकारी लिँदा यत्रो निर्वाचन क्षेत्र छ, प्लान र योजना अन्तर्गत काम गर्न सकिएन र केही सुरुवात भएका छन्। ठुल्ठुला कामहरू जस्तै मैले गरेका कामहरू तपाईँलाई चाहिँ हेर्न सकिन्छ। सबभन्दा समस्याको चाहिँ बाहुनीको समस्याहरू गरौँ। बाहुनीमा तपाईँलाई किसानहरूले तपाईँलाई चाहिँ
नहर भत्केको कारणले पानी या सिँचाइ गर्न पाइरहेका थिएनन्। अनि मलाई भन्नुभयो त्यहाँका जनताहरूले, यदि तपाईँ निर्वाचित हुनुहुन्थ्यो सिँचाइसँग सम्बन्धित कुराहरू गरिदिनुहुन्छ कि गर्दिनु न किसानको लागि भन्दा हुन्छ भने म वैकल्पिक फेरि पनि भन्दैछु, लोहन्दाको पानी नहरमा हाल्ने काम गर्यो। त्यसपछि बहुत सङ्घर्षको बिचमा तपाईँले चाहिँ ठुलो नहरमा पुल हाल्ने काम गर्यो। ठुलो नहरमा पुल मात्र होइन, साइफन भन्छ, त्यहाँ पानी चलाउने काम हो। अहिले पनि किसानहरूले पानी पाइरहेको र त्यहाँको साङ्लीमार बाटो भन्छन्, अर्को चाहिँ सोमबारेको बाटो छन्, अझै 2टा पुलहरू छन्। त्यहाँ हामीले गर्न सक्ने कामहरू पर्याप्त ठुल्ठुला काम गऱ्यौँ। अझै चाहिँ धनपाल गढी भन्छन्, अर्को चाहिँ भाउनेदेखिको सडक भन्छन्। यी सबै हाम्रै कार्यकालमा भए र अझै भन्नुपर्दा ग्रामथानतिर आउँदा गरिबीको रेखामुनिमा रहेका मान्छेहरूलाई नमुना बस्ती बनाइदिने, एउटा गरिबी रेखामुनिबाट जो चाहिँ बस्ने ठाउँ छैन ती मान्छे, म पनि एउटा सामान्य परिवार भएको कारणले ती कठरीमा पनि त्यस्तै चाहिँ सुरुवात गरेँ। विकासको कुरामा हरेक विराटनगरका चाहिँ मठ मन्दिर सामुदायिक भवनमा चाहिँ प्रमोट गर्नुपर्ने अथवा सामुदायिक रूपमा चाहिँ पिछडेका चाहिँ ती चाहिँ सामुदायिकलाई अगाडि बढाउनको निम्ति थारू सङ्ग्रहालयको रूपमा, बाँतर सरदार समुदायको रूपमा, राजवंशी समुदायको रूपमा यस्ता धेरै सामुदायिक भवनहरू पनि मैले सुरुवात गरिदिएँ। विराटनगरको बारेमा तपाईँहरूलाई थाहा छ, मैले भन्नै पर्दैन। चाहे रिङ रोडको कुरा होस्, एयरपोर्टको कुरा होस्, यहाँको ढल निकासको कुरा होस्, चाहे यहाँका चाहिँ तपाईँलाई चाहिँ व्यवस्थित सहर बनाउने कुरा होस्, म जतिको चाहिँ संसदमा कमी मान्छे बोलेका छन्। कठरीको सवालमा हेर्न सक्नुहुन्छ, हुलाकी राजमार्गको कुरा छ, त्यसपछि चाहिँ महिषपुर जमतोकीको बाटो छ, अझै भन्दा तपाईँलाई सिङ्या खोलाको तटबन्धनको कुरा छ, तपाईँ लोहन्दा खोलाको तटबन्धनको कुरा छ। हामी हाम्रो कार्यकालमा गर्न सक्नेहरू काम कयौँ गरेका छौँ, कयौँ बाँकी छ। तसर्थ तपाईँहरूसँग केही कुराहरू भन्न चाहन्छु। हिजोसम्म गरेका कामहरू कयौँ बाँकी छन्, कयौँ चाहिँ तपाईँलाई चाहिँ अझै भन्नुपर्दा तपाईँलाई चाहिँ गिधनियाको पुल होला, मोतीपुरको पुल पूर्णता सफलताको कुरा होला, अझै भन्नुपर्दा तपाईँलाई चाहिँ मिलनचोकको बाटो होला, महेशपुरदेखि लिएर बबिया बित्तासम्मको बाटो होला, नयाँ बजारदेखि लिएर बेलबारीसम्मको एक अन्तरिक सडक एक होला। यी सबै कुराहरू केही बाँकी छन्, केही कुरा सुरुवात भए। मैले यी सबै कुरा भनेर अहिले साध्य छन् धेरै विकासहरू हाम्रो निर्वाचन क्षेत्रमा भएका छन्। यद्यपि मैले सोचे जस्तो जो सपना बोकेका थिएँ ती कुरा पुरा नगर्न सकेको कारणले फेरि पनि म योपल्ट हाम्रो लोकतान्त्रिक वामगठनको तर्फबाट साझा उम्मेदवारको रूपमा उम्मेदवार उठाएका छन्। जनताको सपना, जनताको सेवक रूपमा काम गर्नेछु। तपाईँहरूले मलाई चिन्नु भएको छ, म कुनै ठुलो मान्छे पनि होइन, एउटा सामान्य परिवारबाट आएको मान्छे हो। मलाई विश्वास छ फेरि पनि जनताको बिचमा आएको छु। गल्ती गरेको छु भने माफ दिनुहोला। नभए योपल्टको चुनावमा हामी सबैलाई लोकतान्त्रिक वामगठबन्धनको तर्फबाट पत्नी सभामा अमनलाल मोदी, गोलाकारभित्रको गोला हँसिया हथौडामा र मेरा चाहिँ प्रदेश कमा नेपाली काङ्ग्रेसी नेता गुरुराज घिमिरे रुख चुनाव चिन्हमा र खमा नेपाली काङ्ग्रेसी नेता भीम पराजुली चुनाव चिन्ह रुखमा मतदान गर्ने निम्ति विशेष अनुरोध गर्न चाहन्छु। चीन, कोरिया, फ्रान्स, ओमान, साउदी अरब, केन्या लगायत आधा दर्जन देश पुगेर विकास निर्माणको अध्ययन गरेका मोदी मोरङ क्षेत्र नम्बर 4 को विकासमा नयाँ आयाम ल्याउन चाहन्छन्। वाम लोकतान्त्रिक गठबन्धनका साझा उम्मेद्वार युवा नेता मोदीका सारथी प्रदेश सभामा 2 प्रखर युवा नेताहरू उम्मेद्वार छन्, जसले उनको टिम थप बलियो बनेको छ। प्रदेशको मुख्यमन्त्रीको दावेदार रहेका गुरुराज घिमिरे क्षेत्रको 1 नम्बर प्रदेश सभा र भीम पराजुली 2 नम्बर प्रदेश सभामा गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका उम्मेद्वार छन्। सम्भावना बोकेका 2 नेताको साथले मोदीको आगामी अभियान र यात्रालाई थप सहज बनाएको छ।